गणतन्त्र बचाउनु भनेको यो देश सिद्ध्याउनु हो। 1 वर्षको बजेट मात्रै म प्रचण्डको हातबाट निकाल्छु। प्रचण्डको काठमाडौँमा यी मुक्ति टावर, मलाई हरेक मुक्ति टावर थाहा छ प्रचण्डको। यी ब्याङ्क लुटिया पैसा, भारतले दिएका पैसा, क्रिस्चियनले दिएका पैसा कहाँ लगानी भयो मलाई थाहा छ। अजय सुमारिका नामको सम्पत्ति कसको त्यो पनि हामीलाई थाहा छ। मलाई देश जोगाउने सहयोग गर्नु भनेर राजाले वक्तव्य दिएका 15 दिनमा यो व्यवस्था जान्छ। यो देशका लेन्डुप दुर्जय हो। सबभन्दा धेरै मान्छे मार्ने यो देशमा सबभन्दा ठुलो महान मान्छे छ सूर्यबहादुर थापा। यो देशको यति ठुलो देशद्रोही मान्छे हो नि। यति केपी शर्मा ओलीका जस्ता सत्ताको लोभी भएका भए राजा ज्ञानेन्द्र भुटान बनेर बस्ने शक्तिशाली राजा हुन्थे नि। प्रचण्डले किन देश सिद्ध्याउने भए भन्दाखेरि त उनका नाता गोता ज्वाइँ छोरी सम्धी जम्मै भारतीय छन्। 3 घण्टा के गफ भयो त्यो केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ। 3 घण्टैको नभए देशद्रोही हो। असल नेतै श्याम शरण हो नेपालको। प्रचण्डको पनि हाकिम हो, त बाबुरामको पनि हाकिम हो। यिनको वीरता हो यो नेपाल। यिनका बाबुले सिर्जना गरिदिएको त्यो कम्युनिस्टलाई चाहिँ 4-5 टुक्रा जुन गराइदिए केपी शर्मा ओलीले, त्यसका लागि नेपाली जनताले उनलाई धन्यवाद दिनै पर्छ। नेपालको इस्युमा चीन र भारत मिलेका छन्। 12 बुँदे दिल्ली सम्झौता चाँडोभन्दा चाँडो समाप्त हुँदै। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 37,000 थियो, अहिले 52,000। अहिले 52,000। पञ्चायतले 7,000 लिँदा कति राजमार्ग बने, कति बिजुलीका आयोजना बने, कतिवटा उद्योग कारखाना बेचे भए। अहिले 52,000 यिनले के भनौँ यो संसदीय असफल संसदीय व्यवस्था खारिज गर्छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा लान्छौँ, पञ्चायत कालदेखि अहिलेसम्मको सम्पत्ति जम्मैको छानबिन गरेर 12-13 वर्षको बजेट निकाल्छौँ। 19 साल पुस 1 गतेलाई कटअपियर मानेर त्योभन्दा पछाडि लिएका नागरिकता एक छानबिन गर्ने, त्यो नागरिकता रद्द नगर्ने हो भने यो देश फिजी हुन्छ। भारतको टाउको दुखाइ बाल्की हिन्दू पानी भएकै हो। धेरै मान्छे के भन्छन् भने तेरै कारणले 47 सालको संविधान गयो भन्छन्। पञ्च जति भ्रष्ट हुन्। पञ्चायत कालदेखिको अहिलेसम्म सम्पत्ति छानबिन गर्छु। तपाईँ जस्ता पत्रकारले ती एमालेका अरिङ्गाललाई सोध्ने प्रश्न हो यो। संविधानले देश सिद्ध्याउँछ भने संविधान च्याप्नुपर्छ। यो देश मर्ने अवस्थामा पुगेको गणतन्त्रमा यस्तै गणतन्त्रले सिक्किम देश गयो, यस्तै गणतन्त्रले अफगानिस्तान गयो। यस्तो अवस्था छ, दैनिक मान्छे मरिरहेका छन्, शासन सत्ता भारतीयले चलाएको छ। अनि गिरिजाले के भने फलानु ठाना हानिदिनु पऱ्यो, फलानु मान्छे मारिदिनु पऱ्यो भनेर उहाँ भन्नुहुन्थ्यो। हामी त्यही भयौँ भने मान्छे मार्थ्यौँ। अनि विप्लवजी पनि भारतको पावर आउँछ प्रचण्डको जस्तै भनेर यिनी चाहिँ के हो भने क्रान्ति आन्दोलन गर्न थाले। अनि 4 जना मान्छे आएपछि पनि ठन्डा भएर दिल्लीको मुर्गालाई ठुलो मुर्गा फेला पऱ्यो भनेर अहिले टाउको समाएर बसिरहेको छ जिपी मैनाले। अनि त्यहाँ गोप्य सहमति छ। यसरी यो देश सिक्किम बनाउनु। बाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब सबभन्दा पहिले आज 13 वर्ष पार गरेको गणतन्त्र, नेपाली जनताले लडेर ल्याएको गणतन्त्र, 19 जना जनआन्दोलनमा 19 दिनको जनआन्दोलन र 10 वर्षको जनयुद्धमा 17,000 मान्छेले रगत बगाएर ल्याएको यो गणतन्त्रमा तपाईँलाई सर्वप्रथम हार्दिक शुभकामना छ। अब यो गणतन्त्रको शुभकामना चाहिँ तपाईँ सोनिया गान्धीलाई दिनुहोस्, प्रचण्डलाई दिनुहोस्, बाबुरामलाई दिनुहोस्, जसले यो गणतन्त्रबाट देशलाई सिक्किम र फिजी गराउने योजना बनाए। त्यो गणतन्त्रको शुभकामनाका पात्र ती हुन्। हामी चाहिँ यो गणतन्त्र सिद्ध्याउनुपर्छ। 12 बुँदे दिल्ली सम्झौता, सोनिया गान्धीले पठाएको संविधान र सोनिया गान्धीका यी चाहिँ अनुचर छाउरा, ती जम्मैलाई जताबाट आए त्यता बिदा गर्नुपर्छ भन्ने मान्यतामा हिँडेका मान्छे, तपाईँको यो शुभकामना गलत ठाउँमा पर्यो। यो तपाईँ कृपया आफै फिर्ता लिनु होला। होइन, यो शुभकामना आदान प्रदान त के फरक पर्छ? होइन, शुभकामना पनि एउटा तपाईँको मलाई पनि गणतन्त्र पर्दैन, त्यो प्रसङ्गमा आउँछ। शुभकामना भनेको तपाईँको मान्छे मर्यो भने मान्छे मरेछ तपाईँलाई शुभकामना भन्दैन मान्छेले। जिउ बच्चा जन्मियो, छोरो जन्मियो भने चाहिँ छोरो जन्मिएछ शुभकामना है तपाईँलाई भन्छ। यो देश मर्ने अवस्थामा पुगेको गणतन्त्रमा यस्तै गणतन्त्रले सिक्किम देश गयो, यस्तै गणतन्त्रले अफगानिस्तान गयो। यस्तो अवस्था छ, दैनिक मान्छे मरिरहेका छन्, शासन सत्ता भारतीयले चलाएको छ। भारतीय राजदूत र पूर्व राजदूत यो देशका सल्लाहकार भएर बसेका छन्। यस्तो अवस्थामा गणतन्त्रको शुभकामना दिनु भनेको त
हामी पनि तपाईँको के हो भने यो गणतन्त्रवादी हुनु हो। हो सिक्किमीकरणका के हो भने हामी पनि पात्र हौँ झुक जानेर अथवा नजानेर। त्यसैले यो फिर्ता लिएर यो जताबाट आएको त्यतै पठाइदिउँ। ल ठिक छ, मैले फिर्ता भन्दा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका तपाईँ र हामी नागरिक हो नि यति बेला। संविधान त अब संविधान त आज गणतन्त्र दिवस पर्या हुनाले मैले फर्मालिटीको लागि तपाईँसँग आदान प्रदान गर्न खोजेँ। त्यो तपाईँले लिनु भएन भने त्यो तपाईँको इच्छा हो। मैले एउटा कस्तो छ भने हिजो पञ्चायत हुँदा चाहिँ सबै नेपाली सबै पञ्च नेपाली नेपाली हुन्थ्यो। अहिले चाहिँ त्यस्तो छैन। मैले त्यति मात्रै अहिले चाहिँ त्यस्तो छैन। अरू विचार राख्न पनि पाइन्छ। त्यसो भए बाल्किनजी तपाईँ गणतन्त्रको कट्टर विरोधी सुरुवातदेखि नै 2064 साल जेठ 15 गते गणतन्त्र घोषणा हुँदा मान्छेहरू रातभर नसुतेर टिभी हेरेर बसे। राति घोषणा भएको तपाईँलाई थाहा छ नि के नहुन्छ। गणतन्त्रमा त सुती खान पाइन्छ। केपीले भनिरहेछन् गणतन्त्रमा बेरोजगार कोही हुँदैन, गणतन्त्रमा स्विजरल्यान्ड सिङ्गापुर बन्छ भनेर देखाइएको थियो नि, हामीलाई आश्वासन गरिरहेको थियो नि। तपाईँले पनि त्यो स्विजरल्यान्ड सिङ्गापुर बने भए म यिनका फोटो राख्थेँ भनेर पटक भन्नु। त्यति बेलासम्म सबै नेपाली बहुसङ्ख्यक नेपालीलाई आशा थियो। तर अहिले त्यो 12 वर्ष 13 वर्ष बित्दाखेरि फेसबुक तपाईँले पनि चलाउनुहुन्छ, हेर्नुहुन्छ, 15 सालसम्म अलि बढी देखिन्थ्यो क्या गणतन्त्रको शुभकामना आदान प्रदान गर्ने। मान्छेहरूमा किन त्यो वितृष्णा जाग्यो? अहिले एकले अर्कालाई मैले त तपाईँलाई रमाइलोको लागि मात्रै शुभकामना दिएको थिएँ, मलाई नि मनपर्छ पर्दैन त्यो मैले भन्नु मेरो पेसाले पनि दिँदैन होइन। अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि पनि मैले बिहान स्ट्याटस पनि लेखाएको थिएँ, तपाईँले हेर्नु भएर चाहिँ अघि कुरा गर्नुभयो। मान्छेहरूको त्यो चार्मिङ गणतन्त्रप्रति किन छैन, किन घट्यो? कोरोनाले हो कि साँच्चै हो? जनताले नेताले भने बमोजिम सिङ्गापुर भएको भए, जम्मैले शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण भएको भए, देश विकास भएको भए नेपालमा राज संस्था इतिहासमा मात्रै पढ्न पाइन्थ्यो। यो अवस्था ल्याउनुको पछाडिको कारण के हो भने यिनै नेता हुन्। अब यो चाहिँ के रहेछ भने यी जनतालाई झुक्क्याउने बुवासा जस्ता डडल्लामा चढेर कन्याइदिने, अनि यो त मेरो कन्याउने गजबको मित्र रहेछ, दुखिराखेको थियो, चिलाइराखेको थियो भनेर पुच्छर उठाइदिन्छ। अनि त्यहाँबाट हात हालेर आन्ध्र र भणी निकाल्ने। पञ्चायत हुन्जेली विकास किन भएन भन्दा बहुदल भएन भने पत्याए नेपाली जनताले बहुदल दिए। बहुदल दिएपछि पनि विकास भएन। अनि के भने विकास गर्न आँटेको थियो, सब विकास गर्न खोजेको राजाले रोक्यो, गर्नै दिएन हामीहरूलाई। अब गणतन्त्र चाहियो भने विकास त जम्मैले नेपाललाई चाहिएकै हो। जनताले हो ठिकै रहेछ त, ल राजाले विकास गर्न दियो भने गर न त भने गणतन्त्र पनि ल्याइदिए। गणतन्त्र ल्याइदिएपछि के भने अरू जम्मै त भयो, अब संविधान सभा चाहियो। अरू जम्मै पुग्यो, यति एउटा बाँकी रह्यो। अब यो संविधान सभा दिनुहोस् भने संविधान सभा पत्याए नि नेपाली जनताले। यी त राम जस्ता थिए, कृष्णजी जस्ता थिए भनेर पत्याए। लो गणतन्त्र संविधान सभा पनि आयो। त्यसपछि के भने अब चुनाव निर्वाचन भने निर्वाचन पनि भयो। दल बदलु, यता र उता सरकार गिराउने र हटाउने। अनि के भने एक दल चाहियो, 2/3 चाहियो, खालि फलानु पार्टी गठन गरे विकास गर्न आँटो, अर्को पार्टीले दिँदैन। यता विकास गर्न आँटो, सरकार ढालिदिइहाल्छ। 2/3 चाहियो भने 2/3 पनि दिए। अब बाँकी केही रहेन। अब नेपाली जनता त्यही कारणले फेसबुकमा अहिले गणतन्त्रको शुभकामना लाएन। बरु अब यो चाँडोभन्दा चाँडो यो गणतन्त्र फ्याँक्देऊ, नेपालमा राजा ल्याइदेऊ, यो व्यवस्था खारिज गरिदेऊ, भ्रष्टाचारलाई कारबाही गरिदेऊ भन्ने शुभकामनाहरू आउन थाले। नेपाली जनताले के थाहा पाए भने यी त ठग रहेछन्, राजनीतिक ठग। हामी कानुनी भाषामा के भन्छौँ भने एउटा कुरा भनेर त्यो चिज होइन रहेछ भने त्यो चिज यो यस्तो चिज है यो भन्ने मान्छेलाई ठग भनिन्छ। ठगी 5 वर्ष कैद हुन्छ। जस्तो भनौँ न, यो मैले नोटको बन्डिल यता एकदम पैसा छापेर अगाडि एउटा नोट र पछाडि एउटा नोट राखेँ, यहाँ बढी गड्डी छ नोटको, फिल्ममा जस्तो यो लै तपाईँ लानुहोस्, यति पैसा मलाई दिनुहोस् भने हेर्दा यता पनि पल्टा गड्डी नै नोटै छ, यता पनि पल्टा नोटै छ, झोक्यो त मान्छे। अनि त्यसलाई दिएर खोलेर हेर्दा त भित्र चाहिँ कागजै कागज छ। त्यो ठगियो।
5 वर्ष कैद हुन्छ। यी नेतालाई पनि राजनीति ठग हुने, जम्मालाई झिक्क्याउँदै झुट्टा सपना दिँदै कहाँ पुर्याउन खोजे भन्दाखेरि सिक्किम, फिजी र अफगानिस्तान। अहिले केपी शर्मा ओलीको प्राथमिकता नागरिकता विधेयक हो, अध्यादेश हो या कोरोना हो? कोरोना हो। 63 सालमा संविधान जारी नभइकन नागरिकता ऐन किन आयो? कृष्णप्रसाद सिटौलाले अभियानको रूपमा पत्रकार सम्मेलन गरेर किन बाँडे? यसको उद्देश्य के? यी जम्मै भारतका एजेन्ट हुन्, सिक्किमका एजेन्ट हुन्, यी जम्मै ल्यान्ड अफ दोर्जे हुन्। त्यो कुरो नेपाली जनताले छर्लङ्ग थाहा पाए। अब के भन्न थाले भने ए राजा यो देश बचाइदेऊ न। तर राजाको पनि म समस्या के देखिरहेको छु भने राजाले पनि जनतालाई अभिव्यक्त गर्नु पर्यो। तयारी पो छ कि केही के थाहा होइन, जनता अरूको तयारी होइन, पहिले जनतालाई विश्वास लिनुपर्छ। कसरी लिने? राजा राजनीति सजिलो छैन, राजनीति होइन। के भन्नु, देश बचाउनलाई पर्यो भने राजनीति पनि गर्ने। नेता जस्तै भयो। देश बचाउन किन नगर्ने? देश सङ्कटमा पर्यो, जनता मरिरहेका छन्, जनताले दुःख पाए, हाम्रा पुर्खाले आर्जन गरेको एक त रगत र पसिनाले आर्जन गरेको देश सङ्कटमा पर्यो। यो एजेन्डा लिएर म आएँ। अब जेल हाल्ने कुरा गर्छन्, नागार्जुनबाट लगेर देखाउनुहोस् न। मैले के भने अब म यस्तो राजा भन्न चाहन्छु, जनताको अधिकारमा हनन गर्दिनँ, योभन्दा बढी उन्नत प्रजातन्त्र हुन्छ, उन्नत समावेशी हुन्छ, म जनताको राजा भएर बस्न चाहन्छु, मलाई देश जोगाउने सहयोग गर्नुहोस् भनेर राजाले वक्तव्य दिएका 15 दिनमा यो व्यवस्था जान्छ। 15 दिन भन्दैछु, 15 दिन। राजा के साइड कुरेर बसेका छन्? तपाईँहरूले झकझक्याउनु हुन्न? अब अहिले म झकझक्याउने धेरै मैले मतलब अन्तिम स्टेजमा पुगिसकेका थिएँ। अब यो कोरोनाको कारणले उहाँसित अहिले तत्काल भेटघाट हुन सकिरहेको छैन। सायद म यो काम गरिसक्थेँ होला र सायद अहिले बोलेर हुँदैन, जनता सडकमा निस्किँदैनन्, फेरि सडकमा तमाम निस्केर महामारी लाग्ला, केही उहाँले पनि सोचेको होला। त्यसैले उहाँले के गरिदिनुपर्छ भने अब कस्तो हुन्छ भने राजा भनेको यो डाइनासोर र छेपारो छ नि। डाइनासोरले आफ्नो रूप परिवर्तन गरेन, मासियो। छेपाराले जुन रुखमा जस्तो रङको रुखमा छ त्यस्तैमा चढो, रङ बदलो, छेपारो रह्यो, डाइनासोर मासियो। अब राजाले पनि के हो भने जनताको भावना बमोजिम रूप परिवर्तन गर्नुपर्छ। यो कोरोना जस्तै हिजो जस्तो निरङ्कुश होइन होइन होइन। अब त जनताको राजा, आधुनिक राजा, एकताको प्रतीक, विकासको प्रतीक। र उहाँले के भन्नुपर्छ भने यो देशमा गरिबी उन्मूलन नहुन्जेली म तलब भत्ता केही पनि लिन्न, राज्यको सुविधा केही पनि लिन्न। त मैले भनेको छु। तर तपाईँले सोचे जस्तो हुँदैन नि, सबै तपाईँले बालकृष्ण न्यौपानेले सोचे जस्तो हुने होइन। होइन, एउटा के हो भने जाँदा त खाली नै हात जाने हो नि। उयो भन्नुहोस् न, त कात्रोमा खल्ती हुँदैन। त्यसो पनि त समाजवाद आइगयो नि, ल्याउनु पर्छ त। समाजवाद ल्याउने त भन्छ नि। केपी ओली, प्रचण्ड, माधव नेपाल। पैसाको हद कति? केका लागि पैसा? बस्नका लागि, खानका लागि, औषधि उपचारका लागि, आवश्यकका लागि। आवश्यकभन्दा बढी सम्पत्ति किन चाहियो? आवश्यकभन्दा बढी है। तपाईँलाई खानलाई पुग्छ, बस्नलाई घर छ, ओ बिरामी भएकोलाई औषधि उपचार छ, 20 क्विन्टल सुन राखेर के गर्नुहुन्छ? काम छ छैन नि। सम्पत्ति भनेको त प्रयोगका लागि हो। उयो भन्नुहोस् न, हाम्रो उखानमा छ नि, चाहिए बेला हिरा फोर्नुपर्छ भन्छ। हिरा फोरेपछि बिग्रिन्छ नि, तर बिगारेर पनि त्यसबाट उत्पादन लिनुपर्छ भने होइन हो त। हिरा फोर्नुपर्छ भनेको हिरा जति ठुलो हो त्यति महत्त्व हो। त्यसलाई बिगारेर भए पनि प्रयोग गर तिमी। त्यसैले खै यो परिस्थिति आउँदैछ। र के मात्रै भन्दैछु भने म यो जे बिउ रोप्नुभयो त्यही फल्छ। यो 12 बुँदे सोनिया गान्धीले रोपेको बिउ। अब त्यो 12 बुँदेभन्दा अगाडि नि जस्तो 240 वर्षको राज संस्थाको इतिहासको बारेमा धेरै पढियो, धेरै सुनियो। पृथ्वीनारायण शाहबाट सुरु भएको राज संस्था, अझै भन्यो भने कुलमण्डन खाँबाट सुरु भएको राज संस्था ज्ञानेन्द्रमा आएर सकियो, कदेखि गेसम्म सकियो। यो सकिनु नै थियो भने एक थरी विद्वानहरू तर्क गर्छन्। यो कतिको सत्य कुरा हो? मैले भन्न खोजेँ 250 वर्ष लामो इतिहास बोकेको राज संस्था
सर्लक्कै फालेर गणतन्त्र स्थापना गर्नलाई नेपाली जनताकै मत हो, नेपाली जनताकै इच्छा आकाङ्क्षा हो होइन। एकछिन, अथवा भारत तपाईँ पटक पटक भन्नुहुन्छ, यसअघिका अन्तर्वार्तामा पनि भन्नुहुन्थ्यो आजको विशेष गणतन्त्र ठिक या बेठिक भन्नेमै हामी लाग्यो हुनाले म कहाँ जान्न चाहन्छु भने भारतलाई किन फाल्नु पर्यो नेपालको राज संस्था 2062-63मै आएर किन फाल्नु पर्यो? अगाडि फाल्न पनि सक्थ्यो भारतले चाहेको भए, केले रोकेको थियो? किनभने 46 सालभन्दा अगाडि त राजाहरू त्यसलाई फाल्न सकेन अरे। 46 सालदेखि 62-63 16 वर्ष किन पर्खिनु पर्यो? भारतलाई पटक पटक दोष किन लाइन्छ? हाम्रै कमजोरी भएपछि भारतलाई किन दोष लाइन्छ? होइन, यो कस्तो छ भने यो देशमा यी जो नेता छन् नि 12 बुँदेबाट आएका, यी प्रजातन्त्र र लोकतन्त्रका लागि प्रयोग भएका नेता होइनन्। जस्तो म तपाईँलाई 45 सालको एउटा घटना सुनाउँछु। चैत 18-19 गते, चैत 23 गते यहाँ बहुदल आयो। 18-19 गतेका पाटनका नागरिक खुँडा खुकुरी जुलुस लिएर बागमतीका पुलसम्म जुलुसमा आए। हातमा खुँडा छ, खुकुरी छ। राज संस्थाको विरुद्ध होइन, यो पञ्चायत व्यवस्थाको विरुद्धमा बहुदल चाहियो भनेर। त्यसपछि त्यही दिन बेलुका राजा वीरेन्द्र र त्यतिखेरको प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको बिचमा भेट भयो। अनि राजा वीरेन्द्रले के भन्छ, यो भारतले प्रेसर गरौँ, वाच गर है पिएम, यहाँ केही सन्धि लिएर आउला भनेर राजा वीरेन्द्रले प्रधानमन्त्री मरिचमानलाई भने। भोलिपल्ट एसके सिंह भारतको परराष्ट्र सचिवले एउटा सन्धि लिएर आयो। त्यो अहिले बजारमा तपाईँ हेर्न सक्नुहुन्छ। किताबै भन्नुहुन्छ भने नेपाल, चीन र भारतको सन्धि सङ्ग्रह भरतबहादुर कार्की समेतले कलेक्सन गरेको एउटा हरियो यत्रो यत्रो किताब छ। त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ के लेखेको छ भने भारतीयलाई यहाँ नागरिकता देऊ, भारतीयलाई जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ, भारतीय शिक्षक नेपालमा पढाएका छ तिनलाई नागरिकता देऊ, त्यति काम गरिदिन्छौ भने म बहुदल यो आन्दोलन रोकिदिन्छु। तर हेर्नुहोस् है, अब मेरो भने अब राजा वीरेन्द्र र त्यतिखेर प्रधानमन्त्री मरिचमानले के भने यो कुरो गरिदिनु भने त देश सिद्ध्याउनु हो। म यो देश सिद्ध्याउन चाहन्न, बरु म अधिकार छोड्छु, बहुदल दिन्छु, म संवैधानिक राजा भएर बस्छु, म यो काम गर्दिनँ भनेर भारतसित सम्झौता गरेनन्। आफ्नो अधिकार छोडिदिएर संवैधानिक अब अधिकारी छोडिदिन्छु भने बहुदल आउने बित्तिकै कृष्णप्रसाद भट्टराई दिल्लीमा भ्रमणमा गए। त्यो 45 सालको एसके सिंहले दिएको सम्झौताको आधी चिज कृष्णप्रसाद भट्टराईले दिल्लीसँग संयुक्त प्रेस विज्ञप्तिबाट स्वीकार गरे। आधी कुरा गिरिजाप्रसाद कोइरालाले टनकपुर बेच्दाखेरि भारत जाँदा आधी स्वीकार गरे। अब भन्नुहोस्, यी नेपालका नेता, पाटनका नागरिक के का लागि आएका रहेछन् सडकमा? राजा वीरेन्द्र र मरिचमान सिंह श्रेष्ठले त्यो एसके सिंहको सम्झौतामा सही गरिदिएको भए आन्दोलन रोकिन्थ्यो। भनेपछि आन्दोलन कसले चलाएको रहेछ? भारतले चलाएको रहेछ। अब अर्को सुन्नुहोस्, माओवादीको सृष्टि किन भयो? माओवादीको सृष्टि किन भयो भने यो तपाईँको 46 सालको आन्दोलन इन्डियाले गरायो। संविधान ल्याउँदा पश्चिमाले ल्याइदियो, भारतले यो देश खान नसकोस् भनेर नागरिकताको एकदम टाइट प्रावधान हालो। एउटा पनि गैर नागरिकले नागरिकता लिन नपाउने। अनि नेपालको जलस्रोत भारतले ल्यान्छ, यसलाई डबल लकमा हाल भनेर डबल लकमा हालिदियो। डबल लक भनेको दुई तिहाई। अनि भारतलाई टाउकोदुखु, अनि खुरु तपाईँको गिरिप्रसाद भट्टराई, गिरिजा, मनमोहन, अनि त्यहाँबाट लोकेन्द्र बहादुर चन्दबाट बारम्बार नागरिकता कोसिस गरो। त्यो 47 सालको संविधान भएको कारणले मैले म धारेर हरेकचोटि रोकेँ। त्यसपछि भारतले के निर्णय गर्यो भने यो मेरा एजेन्डा त केही पनि यो संविधानमा त आएन, जे गर्न खोज्छु अदालतले बदल गरिदिइहाल्छ, यो फलानु वकिलले म त हालिदिइहाल्छ, अदालत बाध्य थियो संविधानमा छ भने भारतको टाउको दुखाइ बालकृष्ण देउपाने भएकै हो। धेरै मान्छे के भन्छन् भने तेरै कारणले 47 सालको संविधान गयो भन्छन्। अनि भारतले के विचार गर्यो भने नरहे बाँस नबजे बाँसुरी, अब 47 सालको संविधान खारेज गर्नु पर्यो।
त्यो खारेज गर्ने प्रयोजनको लागि प्रचण्ड सृष्टि भए। भारतले आफै गरे हो, आफै गरेको होइन भने 10-12 वर्ष किन ज्वाइँ भनेर पाल्छ? आतङ्ककारी छ। मैले पहिले पनि तपाईँलाई भनेको छु, अहिले पनि फेरि भन्छु। जब गिरिजाप्रसाद कोइराला दिल्लीमा प्रचण्डसँग भेटघाट गर्न वार्ता गर्न गएपछि भारतीयले यिनलाई 1-1.5 घन्टाको ड्राइभिङमा एउटा फार्म हाउसमा लग्यो। गिरिजा र के अरे प्रचण्ड र बाबुरामसँग वार्ता गर्न रहेछ। गए बाबुराम र प्रचण्ड त छैनन्। अनि गिरिजाले सोधेछन्, यसको साथी गोविन्दराज जोशी छ, अहिले पनि तपाईँ गएर सोध्नुहोला। गिरिजासँग साथमा भएको मान्छे गोविन्दराज जोशी हो। अनि त्यो लानेलाई सोधेछ, खोइ त बाबुराम र प्रचण्ड त हुनुहुन्न भनेपछि परिणत एकैछिनमा आउँदै हुनुहुन्छ। 5 मिनटपछि इन्डियन एयरफोर्सको हेलिकप्टरमा आए। अब लगेर तपाईँको यो कर्नेल बक्सी, जनरल बक्सीसँग जोड्नुहोस्। उनले के भने, नेपालका कम्युनिस्टलाई हामीले पढायौँ, पाल्यौँ, पोस्यौँ, लगेर सत्तामा राखिदिउँ, आत्मघाती गोल भयो। तर प्रचण्डले पटक पटक यी कुराको खण्डन गरेका छन्। यी कुरा परेन नि। उसैले विमोचन गरे प्रयोगशाला निको कथा पढ्नुहोस्, प्रणब मुखर्जीको किताब पढ्नुहोस्, श्याम शरणको किताब पढ्नुहोस्, रका हाकिमले। त्यो त गलत भने प्रचण्ड किन अस्वीकार गर्छन् त? यो उनको त ड्युटी हो नि। अस्वीकार कति गर्छन् भने यो देश सिक्किम भयो भने पनि सिक्किम भएको छैन, कहाँ गएको छ भूमि? नेपालै छ, यहाँको जमिन कहाँ गयो भन्छ नि। त्यो एजेन्टको अनुशासन हो त्यो। तर तपाईँलाई थाहा छ, प्रचण्डले बुद्ध जयन्तीको दिन बडो मार्मिक कुरा गरे। जसरी बुद्धले विद्रोह गरेर राज संस्था त्यागेका थिए, त्यसै गरी एकपटक विद्रोह गरेर सडकमा उत्रिनुहोस्, गणतन्त्र बचाउनको लागि। अब भन्नुहोस्, गणतन्त्र बचाउनु भनेको यो देश सिद्ध्याउनु हो। मैले घटना सुने है, सिक्किम गणतन्त्र आयो नि, देश रह्यो। गणतन्त्र आएपछि देश रहेका घटना देखाउनुहोस्। इराक, त्यहाँ पनि राजा थिए, सदाम हुसेन भारतले के अरे अमेरिकाले ल्याएर बिदा गरो। अब जानुहोस् अफगानिस्तान, त्यहाँ पनि जाहिर शाह राजा थिए। त्यहाँ राजा बिदा भएपछि देश सिद्धियो। अहिले हालत देखिनु भएको छैन अफगानिस्तानको। यो भनेको चाहिँ यो देश सिद्ध्याउनु पर्छ, मेरो ड्युटी यही हो भनेर ल एकछिन गणतन्त्र संरक्षण गरौँ। के भयो गणतन्त्र? किन बारम्बार 1 दर्जनचोटि नागरिकता रोक्ने मान्छे मै हो? यो नागरिकताको विषयमा नि तपाईँले अघि पाटनबाट खुरा खुकुरीसहित आएको कुरा उल्लेख गर्नुभयो। त्यसपछि एसके सिंहले राखेका मागका केही कुराहरू, सन्धि ती सन्धिमा प्रस्तावित सन्धि, रोजगारीका कुरा छन्, नागरिकताका कुरा छन्, जागिरका कुरा छन्। अनि त्यसपछि आएर यहाँ व्यापार बिजनेस गर्न पाउने र पेट्रोलियम पदार्थ भारत बाहिर ल्याउन पाउने। यो त 1950 कै सन्धिमा यी कुराहरू रहेछ छैन। अब छैन, त्यहाँ गलत। अब सुन्नुहोस्, नेपालले पनि भारतमा गएर यी कुरा गर्न पाउने होइन, भारतका मान्छेले पनि नेपालमा गर्न पाउने बराबर छ भन्ने छैन। 1950 को सन्धि पछाडि एउटा पत्राचार भएको छ। त्यो पत्राचारमा के भएछ भने नेपालका मान्छेले चाहिँ उहाँ गएर जग्गा जमिन किन्न पाउने। नेपाल चाहिँ सानो देश, जम्मै भारतीय आएर जग्गा जमिन किन्यो भने त देश सिद्धिन्छ। भारतीयले नेपालमा चाहिँ जग्गा किन्न नपाउने, जागिर खान नपाउने, नागरिकता चाहिन्छ भनेर त्यही परिपत्रको आधारबाट जागिर खाँदा, राजनीतिमा चुनाव लड्दा, कम्पनी खोल्दा नागरिकता चाहियो। त्यो परिपत्र चाहिँ कसले गरेको थियो? त्यो त्यतिखेरको सरकारले, भारत सरकार र नेपाल सरकारले फेरि दुईटा राजदूतको बिचमा परिपत्र भएको छ। भनेपछि असमान भन्दा पनि कस्तो हो भने उसले नेपाललाई संरक्षण गर्न खोज्यो। भारतले नेपाललाई त्यतिखेर खाने योजना बनाएन भन्नुहोस् न। अहिले चाहिँ खाने योजना बनायो र भारतको योजना के छ भने पहिले सिक्किम खाने, त्यसपछि भुटान खाने। एउटा दिनमानमा यो चाहिँ तपाईँको यी हाम्रा मिश्रजी, विजय मिश्रले अस्ति एउटा इन्टरभ्यूमा भनेका छन्, दिनमानमा एउटा कार्टुन छापियो अरे पत्रिका। अनि एउटा रुखमा विभिन्न आँप फलेका छन्। एउटा आँप भुटान, एउटा आँप सिक्किम, एउटा आँप नेपाल, एउटा आँप बङ्गलादेश। ती विभिन्न आँपका नामाङ्कन गरेका छ अरे। सिक्किम चाहिँ खल्तीमा हालिसकेका छ। भुटान चाहिँ को आँप टिप्न खोज्दैछ,
तर त्यसको नजर चाहिँ नेपालको आँपप्रति छ। भुटानको आँप टिप्न खोज्दैछ, नजर नेपालको आँपप्रति छ। हो यही हो इन्दिरा गान्धीको योजना। चाहिँ अहिले फेसबुकमा पनि छ, सोनिया गान्धीले के भनिन् अरे भने नेपालमा हामी बुलेट गोली प्रयोग नगरिकन देश लिन्छौँ। अहिले सामाजिक सञ्जालमा खुब देखिरहनुहुन्छ तपाईँ। उनको योजना बुलेट गोली बेगर सेना बेगर हामी देश लिन्छौँ। त्यो भनेको नागरिकता बढाउँछौँ। भारतको राजनाथ सिंहले भनौँ 1 करोड हामीले नागरिक नेपालमा लिइसकेका छ। संसदमा बोले 1 करोड। अहिले केपी शर्मा ओलीले 1 करोड 20 लाख दिँदैछन्। महान राष्ट्रवादी, चुच्चे टोपी लाउने, नाकाबन्दीको विरोध गर्ने महान राष्ट्रवादी मान्छे। अब नागरिकताकै विषयमा खोज्दै जाँदाखेरि 2036 सालमा घोषणा भएको जनमत सङ्ग्रह, तपाईँ त संविधानको कानुनको ज्ञाता पनि हुनुहुन्छ, त्यति बेलाको राजनीतिले पनि नजिकबाट हेर्नु भएको छ। 36 सालको जनमत सङ्ग्रह 2037 साल वैशाख 20 गते भयो। त्यो जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायत ठिक कि बहुदलीय व्यवस्था ठिक भन्ने थियो। सुधारिएको पञ्चायतलाई जिताउनलाई भारतले सहयोग गरे बापत त्यति बेला अङ्गीकृतहरूलाई भारतबाट बिहे गरेर आउने अथवा बाहिरबाट बिहे गरेर आउनेहरूलाई 5 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने भन्ने 2019 सालको संविधानमा थियो रे। हामीले त पढेका छैनौँ। तर त्यो जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायतलाई जिताउनलाई त्यति बेलाको सत्ता राजा अथवा जे भनौँ न अङ्गीकृत चाहिँ बिहे गरेपछि जति बेला पनि पाउने अवस्था चाहिँ त्यति बेलाको संविधानमा बनाइयो भन्ने कुरा चाहिँ अहिले एसके तिमिल सिन्हा भन्ने जो नागरिकतामा विद्यावारिधि गर्दैछ उनले मसँग भने एउटा कुरो के छ भने त्यो होइन। यो हो के भने बहुदलवालालाई पनि मान्छे पठाएको रहेछ, निर्दलवालालाई पनि पठाएको रहेछ, दुइटैलाई चलाएका उनीबाट। जब बहुदल आइसकेपछि अन्तरिम सरकार कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका बेलामा कलैयामा गएर कृष्णप्रसाद भट्टराईले भाषण गरे। के भने 37 सालको जनमतको भोटर लिस्टमा नाम परेका जम्मै नेपालीलाई सिडिओले आफै फोटो खिचेर नागरिकता बाँड्नु भने। मैले मुद्दा हालेँ, रोकेँ। त्यही व्यवस्था गिरिजाप्रसाद कोइरालाले नियमावलीमा ल्याए। नागरिकता नियमावली 2020मा संशोधन गरे। मैले मुद्दा हालेर त्यसलाई पनि बदल गराएँ। त्यही प्रावधान नागरिकताको अर्थविधेयकको रूपमा संसदबाट पास गरेर दरबारमा लालमोहर लाउन पठाए। सर्वोच्चलाई राजाले सोधे यो संविधान विपरीत छ, यसमा लालमोहर लाउन हुँदैन भनेर राय दिएपछि लालमोहर लागेन। राजा वीरेन्द्रको वंशनाचका पछाडि त्यही नागरिकता विधेयकमा लालमोहर नलागेको भन्ने छन्। अब एकचोटि मानौँ तपाईँले 36 सालमा जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउन भोटर लिस्ट लेखेको थियो भने कृष्णप्रसाद भट्टराईले किन त्यसलाई नागरिकता दिनु भनेको? ऊ त पञ्चायत जिताउने मान्छे होइन। त्यसको अर्थ फेरि त्यतिखेर सूर्यबहादुर थियो, थापा थियो। सूर्यबहादुर थापा यो देशको यति ठुलो देशद्रोही मान्छे हो नि। गरो मैले पञ्चायत डिफेन्ड गर्नुपर्ने मलाई केही पनि प्रयोजन छैन। त्यसैले पञ्च जति भ्रष्ट हुन्, पञ्चायत कालदेखिको अहिलेसम्म सम्पत्ति छानबिन गर्छु भनेर मैले त्यसै भनेको छैन। भनेपछि गडबड त राजाको शासनकाल प्रत्यक्ष शासनकालमा पनि होइन। गडबड भन्दा पनि समस्या कस्तो छ भने ती भोट लिस्टमा नाम होइन, नागरिकता नभएका मान्छेलाई जुन तपाईँले मसँग केही समय अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, भोट लिस्टमा नाम नभएकाहरूलाई नागरिकता नभएकाहरूलाई भोट हाल्ने कुराको मैले विरोध गरेर बदलै गरेँ। मेरो भनाइ 36 सालको जनमत 37 सालको जनमतमा त्यो भोट चाहिँ जनमत सङ्ग्रहको अध्यक्ष बनाउने मान्छे सायद कृष्णप्रसाद घिमिरे हुन् कि काङ्ग्रेसका मान्छे। त्यो जनमत सङ्ग्रहको लिस्टमा नागरिकता नभएका मान्छेलाई किन लाग्यो? र एउटा समय थियो नि, सिस्टम छ, सरकार छ, राष्ट्रिय पञ्चायत छ, जम्मै चाहिँ चुदिएर आउँथ्यो नि। जम्मै काम त दरबारले गर्ने होइन नि। तत्त पदाधिकारी छन् नि। तत्त पदाधिकारी को छन्? सूर्यबहादुरले तपाईँको त्यो जनमत जिताउनलाई जम्मै पूर्वतिरका जङ्गल सफा पारो। त मलाई जानकारी छ। हरियोवन नेपालको धन जम्मै जनमत सङ्ग्रहमा सिद्ध्याउनु हो। बाँकी जङ्गल चाहिँ माओवादीको द्वन्द्वमा सिद्धियो। माओवादीले लगेर जम्मै भारतमा बेचे।
क्रान्तिका नाममा यी दुइटैले जङ्गल सिद्ध्याए। त्यसैले म के भन्छु भने एकछिनलाई त्यस्तो थियो भने राजा वीरेन्द्र भुटान बन्न तयार भएका भए त त्यो सन्धिमा गद्दी जाँदैन थियो नि। राजाले त्यस्तो योजना बनाएका भए, देशप्रति विद्रोह गरे भए, द्रोह गरे भए, राजा वीरेन्द्रले बङ्गलादेशमा मनमोहन सिंहले भुटान बनेर बस भने हो नि। राजा कुर्सीप्रति मोह राख्ने मान्छे भएको अहिले यो केपी शर्मा ओलीको जस्तो यो नागरिकता अध्यादेशमा सही गर्छस् भने म तँलाई पार्टी फोरेर पनि टेकन लगाइदिन्छु, समर्थन गरिदिन्छु, उतापट्टि जान्न भनेको न हो। यति केपी शर्मा ओलीका जस्ता सत्ताको लोभी भएका भए राजा ज्ञानेन्द्र भुटान बनेर बस्ने शक्तिशाली राजा हुन्थे नि। भुटानमा त शक्तिशाली राजा। त्यसो भने नि तपाईँले भने सत्य कुराहरू सुन्दा सबै सत्य जस्तो तथ्य जस्तो देखिन्छ क्या। तर 2062-63को आन्दोलनको बेला बहुसङ्ख्यक नेपाली किन त्यस्तो राम्रो राष्ट्र विरुद्ध उत्रे होला? अब मेरो भनाइ हिजो मात्रै मैले सिक्किमको तपाईँको 32 जना सिक्किम विलय गर्ने मध्येको एउटा 31 जना 32 जनामा एकजना बिबी गुरुङ, सायद वीरबहादुर गुरुङ होला, त्यो जीवितै रहेछ। त्यसको इन्टरभ्यू मैले हेरेँ, तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। त्यो के भन्छ भने राजाले प्रजातन्त्र दिएनन्, प्रजातन्त्र नदिएको विरुद्धमा आन्दोलन भयो। आन्दोलनमा भारतीय चाहिँ परराष्ट्र सचिव यहाँ आएर बसेका थियो, भारतीयको सहयोग थियो। जब दरबारमा घेरेर जनताले घेरेर राजा मारेर त्यही दरबारभित्र दफनायौँ हामीहरूले। दफनायो भने च्यान खनेर गाड्यौँ। राजालाई त्यसरी च्यान खनेर गाडे आएर छन्। उनी के भन्छन् भने हामीहरूले प्रजातन्त्रसँग देश साट्यौँ, देशै बेच्यौँ। काजी लेन्डुप दोर्जे अहिले ती बिबी गुरुङ अहिले पनि जीवित 80-90 वर्षका छन्। एउटा त्यसमध्येको 31 मध्येको एकजना रामचन्द्र पौडेल काठमाडौँमा आएका बेला उता पनि रामचन्द्र पौडेल रहेछ। तिनलाई मैले पनि भेटेको छु। उनी के भने मैले त गल्ती गरेछु, ठुल्ठुला आश्वासन भारतले दियो, के न होला भनेर सिक्किम विलय गऱ्यौँ। अहिले त म घर न घाटको म आफै भएँ भनौँ। अब ल्यान्ड अनि यी रामचन्द्र पौडेलले त्यो हेरेका छन् कि छैन? अब यिनीहरूले त किन हेर्ने, त्यही कामका लागि आएका। मैले त बारम्बार बोलिरहेको छु। अब एकछिनलाई मानौँ अनि लेन्डुप दोर्जेको कथा। लेन्डुप दोर्जे पहिले तपाईँको सिक्किम विलय गर्नुभन्दा अगाडि एकदम इन्दिरा गान्धीसँग रातो कार्पेट बिछ्याएर लाने, 1 नम्बर स्वागत गर्ने, महान मान्छे सम्झिने। अब मलाई त के न भयो भनेर बुझ्यारले सिक्किम गुमाइदियो। अनि त्यहाँबाट चाहिँ इन्दिरा गान्धीलाई भेट्न अब त स्याबासी दिनलानीले मैले त देश विलय गरेँ, मलाई त मन्त्री बनाइदिलिन् भन्ने योजनामा भेट्न गए नि। भेट्न जाँदा इन्दिरा गान्धीले के भनिन्, सदा खाँदाको देश विलय गर्ने देशद्रोहीलाई भेट्नु पनि हुँदैन। भेट्न इन्कार गरिन्। मर्दाखेरि ओडारमा गरो, कालिम्पोङको ओडारमा मरो। यी लेन्डुप दोर्जेको पनि हालत त्यही हुन्छ। ठिक छ, राजाको समस्या छ, सुधार गरौँ, बसौँ, छलफल गरौँ, यस्तो राजा चाहियो हामी भनौँ। नेताहरू तर विदेशीको बुई चढेर देश सिद्ध्याउने, अब प्रचण्डले किन देश सिद्ध्याउने भए भन्दाखेरि त उनका नाता गोता ज्वाइँ छोरी सम्धी जम्मै भारतीय छन्। सार्वजनिक रूपमा आएकै छ। अहिले त उनकी छोरी प्रधानकी छोरी दाल कसरी भई, नातिनीको नागरिक दाल कसरी भयो पनि हामी आयो भने छानबिन गरेर जम्मै ठेगान लाउँछौँ। सुजता कोइराला पनि नागरिकता बदर गर्नुपर्छ। यी धेरै यति देशद्रोहीहरू छन् यहाँ। यी त विदेशीका एजेन्ट भइसक्यो मान्छे, तपाईँलाई एजेन्ट भएर आउँछ नि। एजेन्ट भएर आएपछि बिग्छ। तर मैले एउटा जान्न खोजेको कुरा नि, जस्तो यो तपाईँको घर हो, यो घरको गेट तपाईँले खोल्नुभयो भने न बाहिरको मान्छे भित्र छिर्छ, अथवा यहाँ तपाईँले भित्र आउने वातावरण सिर्जना गर्नुभयो भने न बाहिरको मान्छे आउँछ। गेट कसले खोल्नु? तपाईँ गेट लाएर ढोका बन्द गरेर घरमा बस्नुहुन्छ भने बाहिरको मान्छे कसरी छिर्छ? अब बुझेँ। 36 सालमा आन्दोलन गरेर गेट पालेको रूपमा नेपाली जनताले गिरिजालाई दिए। फेरि पछाडि चुनाव भयो, प्रतिपक्षी दलका नेता माधव नेपाल यी केपी शर्मा ओलीलाई दिए। तर गेट पाले नै त्यो देश विदेशीसँग मिलेर षड्यन्त्र गर्दो रहेछ।
प्रचण्डले के भने प्रधानमन्त्री गिरिजा छ, आतङ्ककारी घोषणा गरेका छ, टाउकाको मल तोकेको छ, राति राति त्यही टाउका मल तोक्नेसित टेलिफोनमा कुरो हुँदो रहेछ। सार्वजनिक गरे। अनि गिरिजाले के भने फलानु ठाना हानिदिनु पऱ्यो, फलानु मान्छे मारिदिनु पऱ्यो भनेर उहाँ भन्नुहुन्थ्यो। हामी त्यही बमोजिम मान्छे मार्थ्यौँ। माधव कुमार नेपालसित पनि हाम्रो पुरानो सहकार्य थियो, सबै हामी गर्थ्यौँ। यो त के भयो भने यो व्यवस्थाभित्र छिरेर यो व्यवस्था उयो भन्नु न, महाभारतमा रामायणमा लङ्का छ नि, विभीषण रावणको भाइ विभीषणै रामतिर लगाएपछि मर्ने भएन रावण हो। देशभक्त थिए, प्रजातन्त्रवादी थिए भने गिरिजा आतङ्ककारीसँग संलग्न हुनु हुँदैन त। राति राति आतङ्कवादीसँग तपाईँको टेलिफोनमा कुरो गर्नु हुँदैन त। माधव नेपाल पनि यिनीहरूको विरुद्धमा प्रजातन्त्रवादी भएको भए आतङ्कवादीलाई किन गरे? यो के रहेछ भने दुई टिम बसेर खेल्ने, जम्मै बन्दोबस्त गरिदिने उयो उसैको नेतृत्वमा भयो। होइन भने अघि मैले भने नि इन्डियन एयर फोर्सको हेलिकप्टर, तपाईँ हामी इन्डिया गयौँ भने एयरफोर्सको हेलिकप्टर दिन्छ आतङ्ककारीलाई। आतङ्ककारी प्रतिबन्ध लागेको छ, नक्कली रहेछ नि। ती विस्फोटक पदार्थहरू बन्दुक के नेपालका मकैका बोटमा फले। अस्ति यही एकजना चाहिँ ती मित्रले ती विजय उसले भने, मिश्रले पहिले जसरी चाहिँ बम र विस्फोटक पदार्थ लिन जान्थ्यो विप्लव पनि किन्न गयो अरे। अनि कति चाहियो विस्फोटक भनेको 5 किलो भन्नु अरे। पहिले त ट्रक लानुपर्छ, 5 किलोमा झर्नुभयो भनेछ त्यसले। 5 किलोमा झरे। तर पहिले चाहिँ मलाई सरकारको आदेश थियो जति पनि बोर्डर पुर्याइदिनु भन्ने। अहिले चाहिँ यो कम्पाउन्डभित्र मात्रै म ग्यारेन्टी लिन्छु है, तपाईँ यो 5 किलो विस्फोटक पदार्थ लिएर जानुभयो भने गेट बाहिर निस्क्यो भने तपाईँलाई पुलिसले पक्रिन्छ। सरकारको निर्देशन छैन। अनि विप्लवजी पनि 4-5वटा मान्छे मारेर अब यो भारतको पावर आएन, भारतको पावर आउँछ प्रचण्डको जस्तै भनेर यिनी चाहिँ के हो भने क्रान्ति आन्दोलन गर्न थाले। अनि 4जना मान्छे आएपछि पनि ठन्डा भएर अब नि त्यसो भने 62-63मा गणतन्त्र आयो। राजाहरूले देश बुझाउन मानेनन्, नदी बुझाउन मानेनन्, देशका साधन स्रोत बुझाउन मानेनन्, बरु गद्दी छोडे। तपाईँ यहाँसम्म आउनुभयो। अब 62-63को आन्दोलन भयो। ती मान्छेहरू के भारतले बोलाएर आएका थिए कि स्वतःस्फूर्त राष्ट्र संस्थाको विरुद्ध? एउटा चाहिँ के थियो भने माओवादीका आन्दोलनको बेलामा ती जुन आक्रमण गर्ने, असल बन्दुक हान्ने र त्यतिखेर मरेका मान्छेको टाउको बेगरका लास भेटिए अग्ला। मलाई अनुमान के छ भने ती भारतीय सेनाका ब्ल्याक क्याट हुन्। यो प्रोक्सी वार हो। यो 42 सालको बम काण्डमा कलकत्तामा बसेर रामराजाले सकार मात्रै गरिदिया हो, बम अरूले नै पड्कायो। पुष्पकमल दाहालको यो कथाकथित जनआन्दोलन पनि यिनले सकार मात्रै गरे। यिनका कभरमा जम्मै काम अरूले गर्यो, भारतले गर्यो। अब यी सुई गर्ने, लास बोक्ने, टोको बोक्ने चाहिँ नेपालीले गरे होलान्। यो त जनयुद्धको कुरा भयो। जनयुद्ध 62-63 सडकमा देखेका मान्छेहरू भारतीय थिए। अब एउटा के भन्छु भने मलाई जानकारी के छ भने त्यतिखेर भारतीय पेन्सनर यहाँ 10-11 लाख छन्। ती पेन्सनरलाई जम्मैलाई भारतले आदेश आन्दोलनमा पठाएको थियो। गोर्खा राइफलका मान्छेलाई छुट्टी दिएर पठाएको थियो र गाउँ गएर माओवादीले मान्छेलाई बन्दुक देखाउँदै एक घरबाट एक मान्छे देऊ, होइन मारिदिन्छु। त्यो जुन अन्तिम आन्दोलनको जुन यो रिङ रोड जति भेरिया थियो नि, जम्मैले माओवादीले बन्दुक देखाएर गाउँबाट निस्किन्छपछि मारिदिउँ, जुलुसमा जान्छपछि मारिदिउँ, बन्दुक तर्साएर बन्दुक देखाएर। माओवादीले चाहिँ आदेश कसको थियो? भारतको। कसले गर्छ त भनेपछि गणतन्त्रका पिता भनेर काङ्ग्रेसहरू गिरिजालाई भन्छन्, माओवादीहरू प्रचण्डलाई भन्छन्, एमालेहरू माधव नेपाललाई भन्छन्। यिनीहरू गणतन्त्रका पिता हुन्, गणतन्त्रका नायक हुन् कि गणतन्त्र नेपालका खलनायक हुन्? होइन, गणतन्त्र नेपालका खलनायक पनि हुन्। यो देशका लेन्डो दुर्जय हो सबै, जम्मै तिनटै। राष्ट्रवादी कोही छैन? कोही पनि छैन। तर मान्दैनन् नि त उनीहरूका कार्यकर्ताहरू। अब हेर्दै जानुहोस् न त, मान्छन् मान्दैनन्। अहिले कति घटे। माओवादीका त्यत्रो दुई त्याइले भने कहाँ गए, माओवादीका लडाका कहाँ गए,
ती बन्दुक पड्काउने कहाँ गए? एउटाले अस्ति स्ट्याटस लेखेर छ, के अरे ज्ञाने चोर देश छोड भनेर जुलुस त लायौँ हामीहरूले। देश छोडेर विदेश चाहिँ त्यही जुलुस लाउने गयो। कुन देशमा गयो? राजा भएका देशमा। आफै विदेशी छैन भयो त्यही। यी माओवादीका जुन देश छोड भनेर अहिले देश छोड्दा यिनीहरूकै नारा लाग्न थाल्यो। कुन देशमा गए त? रोजगार कहाँ रहेछ त? राजै भएको देशमा, खाडी मुलुकमा जहाँ राजा छन्। भयो के त? उहाँले भने जम्मै लाएर राम राज्य गरिदियो भने मैले भने नि अघि, जम्मैलाई तपाईँको विकास भएको, सिङ्गापुर भएको, छपक्क सडक बनेका, जम्मै हस्पिटल बनेका, डाक्टरै डाक्टर आएका, कोरोनाको भ्याक्सिन पटापट ल्याएर मान्छे नमारेका भए राजा नेपालमा इतिहास भइसकेको थियो। अनि त्यतिखेर चाहिँ के लेख्थ्यो भने वास्तवमा विकास त राजाकै कारणले नभएको रहेछ, यिनीहरूले भने पत्याउँथ्यो। तर यहाँ के रहेछ भने विकासका नाममा सिक्किममा ठ्याक्कै यस्तै फोटोकपी हो। यो उत्पादन एकै ठाउँमा भएको, त्यहाँ पनि त्यही विकास भएन, जनताको अधिकार भएन, देश रक्षा भएन भनेर राजा निकाले। अधिकार सम्पन्न बनाउनलाई संविधान सभा बनाए, त्यही संविधान सभाले देश विलय गऱ्यो। यहाँ चाहिँ संविधान सभाले बनाएको संविधानले गर्दैछ। अब कसरी गर्दैछ भन्दाखेरि बारम्बार नागरिकता बाँडेर संसदमा विचाराधीन ऐन, तिनीहरूले पास गर्न नसकेको ऐन अध्यादेशबाट ल्याउने। तर केपी ओली त अस्थायी प्रकृतिको। केपी ओली त 72 सालको भूकम्पपछिको नाकाबन्दीमा त चट्टानी अडानी। यो चाहिँ मलाई अहिले आशंका, तपाईँले एउटा त्यो बुटवलको सिद्धार्थनगर नगरपालिकामा केपी ओलीले भाषण गरेको एउटा भिडियो सायद हेर्नुभयो होला। मैले त कालो झन्डा देखाउँदा त्यो मान्छेलाई थुनेकोमा मैले मुद्दा गरेर निकाले। त्यो मात्रै होइन, नागरिकता रानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो बाँड्ने चिज होइन। संविधानको स पनि सुन्न। अहिले चाहिँ के भयो त? अहिले चाहिँ उनकी रानीको जन्म दिवसमा यो अध्यादेश क्या ल्याएको? तपाईँ जस्ता पत्रकारले ती एमालेका अरिङ्गाललाई सोध्ने प्रश्न हो यो। तपाईँ त यतो भन्नुहुन्थ्यो, त पत्रकार सम्मेलन प्रधानमन्त्री भएका बेला तपाईँहरू जान पाउनुहुन्छ, तपाईँहरूले सोध्न पाउनुहुन्छ। मेरो तर्फबाट यो प्रश्न सोधिदिनु होला। तर नि बालकृष्णजी, जस्तो यो नागरिकता सम्बन्धी अध्यादेशको तपाईँहरूले विरोध गरिरहनु भएको छ नि, 63 सालको ऐनको अघि कुरा गरिहाल्यो, जहाँ हस्ताक्षर गर्ने गिरिजाप्रसाद कोइराला, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, अझ राष्ट्रवादी भनिएका नारायणमान बिजुक्छे, सिपी मैनालीहरूको पनि हस्ताक्षर छ त्यहाँ। छ त्यो नागरिकताको। सिपी मैनाली त अघि मैले भने नि, त्यो संसदमा 22 लाखको घडी राखेर प्रचण्डले सही गर्दा सिपी मैनाली र अगाडि र पछाडि यो दिल्लीको गजबको मुर्गा फेला परो भनेर अगाडि र पछाडि कुदिरहेको पहिले। अहिले हेर्नु त पढो, हेरेको छु मैले। सिपी मैनाली दिल्लीको मुर्गालाई ठुलो मुर्गा फेला परो भनेर अहिले टाउको समाएर बसिरहेको छ सिपी मैनाली। अनि अब अहिले त के गर्न थाल्छ सिपी मैनाली? महेन्द्र र चाहिँ तपाईँको के अरे पृथ्वीनारायण शाहको फोटो पछाडि राखेर, महेन्द्र र पृथ्वीनारायण शाहको फोटो राखेर इन्टरभ्यू दिन थालेछ। अब उसलाई के थाहा भयो भने अब प्रचण्ड बिकेन, लाइन चेन्ज गर्नुपर्छ, कुरो गइसक्यो अर्कातिर। त्यसो हो भने नि, जस्तो मैले त्यो कुरा गर्न थालेँ, 2063 ऐन आयो नागरिकताको, अन्तरिम संविधानमा पनि त्यही कुरा समेटियो, 72 सालको संविधानमा त्यही राखियो। अनि केपी शर्मा ओलीले ती संविधानभन्दा बाहिर गएर त अध्यादेश ल्याएको छैन। तर तपाईँहरूले विरोध किन गरे? विरोध गर्छन्। पहिलो के हो भने संविधानले देश सिद्ध्याउँछ भने संविधान च्याप्नुपर्छ। उनीहरू त संविधानका के का लागि? देशका लागि नि, कि संविधानका लागि? देशका लागि 5वटा हो। देशको अहित हुन्छ भने नेपाली जनताले त्यस्तो संविधान च्याप्नुपर्छ। त्यसले अघि मैले भने यो सिक्किमीकरणको दस्तावेज हो, यो नेपाली जनताले च्याप्नुपर्छ। यो संविधान अनुकूल थियो भने हाउसले किन पास नगरे त? त्यहाँ नबिकेका मान्छे छन् नि, एजेन्ट नभएका पनि मान्छे छन्। केपी ओली पनि एजेन्ट हुन् त? देखियो त एजेन्ट पाएको त के काम गरे त? ती 3 घन्टा गुप्तचरको प्रमुखसँग के मन्त्रणा गरे? जनतालाई भन्नु पर्दैन? गोप्य गर्न पाइन्छ? के भयो त? गुप्तचरको चिफले के भन्नु? तर यिनले के भने 3 वर्ष 3 महिनासम्म 3 घन्टासम्म ल 1-2 तास खेलिहालौँ भनेर तास खेलेनन् होला। तर नि बालकृष्णजी 2072 गफका गफ गरेनन् होला, केही त गरे। 2072 3 घन्टा के गफ भयो त्यो केपी शर्मा ओलीले सार्वजनिक गर्नुपर्छ। 3 घन्टैको
नभई देशद्रोही हो। त्यहाँ गोप्य सहमति छ, यसरी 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 यो देश सिक्किम बनाउने, त्यही प्लान अन्तर्गत भइरहेछ सबै। त्यही प्लान अन्तर्गत भइरहेको छ। त्यसो र इन्डियामा फेरि दुई किसिमको रहेछ। 12 बुँदेवाला अहिले त्यहाँ पनि छटपट्टि देखिन्छ। 12 बुँदेवाला, श्याम शरण, यी तपाईँको चाहिँ के राजदूत, एसडी मुनि, यी जम्मै छ नि। मेरो यो 12 बुँदेबाट सिक्किम फलाउने योजना बिजेपीले सिद्ध्याउन आँट्यो है। केपी शर्मा हुँदैन, प्रचण्डै चाहिन्छ, यो व्यवस्था सिद्ध्याउनु हुँदैन, यो व्यवस्था राख्नुपर्छ भन्ने उनको छटपट्टि देखिन्छ। त्यही छटपट्टिको परिणाम चाहिँ के हो भने यहाँ अहिले भारतको एउटा के भयो भने इन्दिरा गान्धी चाहिँ देश खान माहिर भन्छे, सिक्किम खाइन्। बिजेपीले देश खाएको छैन। र बिजेपीको एउटा के रहेछ भने ऊ हिन्दू धर्मवाला, हिन्दू धर्मको देश चाहिँ उनले यसलाई महान देश भन्दा रहेछन्। यहाँ पशुपति र मुक्तिनाथ नहाई चुनाव जितिँदो रहन्छ। नेपाललाई हिन्दू राष्ट्र कायम गरियो भने अर्को पनि चुनाव जित्न सकिन्छ भन्ने उसको चाहिँ इन्दिरा गान्धीको चाहिँ देश विलय गरेपछि, सोनिया गान्धीको चाहिँ विलय गरेपछि चुनाव जित्ने योजना। बिजेपीको चाहिँ नेपालमा हिन्दू राष्ट्र र कुनै न कुनै रूपमा त्यहाँ पनि लडाइँ छ, त्यहाँ पनि लडाइँ छ। त्यसो भने आज श्याम शरण जो गणतन्त्र आउँदाखेरिका यो एउटा कालीगढ पनि मानिन्छ हो। कालीगढ मतलब असल नेतै श्याम शरण हो नेपालको। प्रचण्डको पनि हाकिम हो, त बाबुरामको पनि हाकिम हो। ती श्याम शरणले केपी ओली बिजेपीले चलाएको छ, केपी ओलीलाई निरन्तरता दिने भारतको मोदी सरकार हो, मोदी सरकारको योजना अनुसार केपी ओली नेपालमा राज संस्था ल्याउन उद्धत छन् भनेर श्याम शरणले आज ठ्याक्कै यही कुरो आयो। यो केपी यो सिस्टम प्रचण्ड माधव नेपाल श्याम शरणले किन समाउँछ? केपी शर्मा ओलीको किन विरोध गर्छ? यो आन्तरिक मामिला होइन, यिनको वीरता हो यो नेपाल। यिनका बाबुले सिर्जना गरिदिएको किन हस्तक्षेप गरिन्छ? यसको अर्थ त्यहाँ दुई लाइन छ। यो बिजेपी अथवा यो काङ्ग्रेस आएका यी श्याम शरण एन्ड कम्पनी, प्रचण्डका नेता, बाबुरामका नेता चाहिँ आफूले गरेको कामै बमोजिम यो बाटोबाट देश विलय गर्नुपर्छ भन्ने योजनामा छन्। सायद मोदीको चाहिँ नेपालप्रति उनको सहानुभूति किन छ अरे भने यिनी 2-3 वर्ष नेपालमा तपस्या गरेर बसेका छन्। यिनको धर्मपुत्र छ नि सबभन्दा नजिकको, त्यो नेपाली हो, के बहादुर भन्ने नवलपरासीको। सायद उनको योजनामा देश सिद्ध्याउने योजना छैन। त्यसैले अहिले दुई लाइन सङ्घर्ष चलिरहेको छ। 12 बुँदेवाला काङ्ग्रेसका मान्छे चाहिँ त्यही बाटोबाट यो देश लिनुपर्छ भन्ने तिनीहरूको छटपट्टि देखिन्छ। बिजेपी चाहिँ होइन, अब अहिलेको विश्वमा देश भूमि धेरै आवश्यक होइन, मित्रै बनाएर बस्नुपर्छ। हाम्रो संसारको एउटा हिन्दू राष्ट्र छ, त्यो हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने योजनामा मोदीको चाहिँ यो देश लिने योजना छैन होला। त्यो अन्तर्गत यहाँ केही काम भइरहेको छ र यो 12 बुँदेवालाले केही काम गर्दैछन्। अब हेरौँ कसले जित्छ। त्यसो भने अब यी अहिले सत्ताबाट बाहिर निस्केका चाहिँ यी 12 बुँदेका एजेन्ट हुन्। केपी ओली चाहिँ अब अर्को चाहिँ म तपाईँलाई त्योभन्दा अगाडि केपी यसैमा अलिकति प्रसङ्ग निकाल्छु। यो हिजो केपी शर्मा ओलीले जुन देशवासीका नाममा सन्देश भने, यहाँ जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला कि भन्ने हो। गणतन्त्रले भने हो, यो प्रणालीलाई भने संविधान, 12 बुँदे, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, यो के भयो? इन्भर्टेड कमाभित्र छ है। जनविश्वास गुमेको प्रणाली, यो प्रणालीमा त प्रधानमन्त्रीले बोले है जनविश्वास गुमिसकेछ। जनविश्वास गुमेको प्रणाली फेरि जोखिममा पर्ला। फेरि जोखिम भने चाहिँ अर्थ लाउनु जस्तो कानुनी यो जाला भनेको। जनविश्वास चाहिँ गुमिसक्यो, अब जनविश्वास भएपछि जान्छ त, अब सास नफेरेपछि मर्छ। जनविश्वास गुमेको व्यवस्था अहिले प्रधानमन्त्रीको भनाइअनुसार है भनेपछि यी टिकाउँदैछन्। जनविश्वास गुमेको विश्वास कसको चाहिँ छ? 12 बुँदेवालाको। यो त नेपालीले ल्याएका होइनन्, प्रधानमन्त्रीले भनिसके। म जान्न खोजेँ नि, जस्तो केपी ओली पनि यही प्रणालीमा प्रधानमन्त्री छन्, यही प्रणालीका दलका नेता हुन्। अब तपाईँले भनेअनुसार केपी ओली मोदीको लाइनमा छन्, जहाँ मोदी राज संस्था र हिन्दू राष्ट्र फर्काउन चाहन्छन्।
यीहरू प्रचण्ड, माधव नेपाल, शेरबहादुरहरू श्यामशरण अथवा आई काङ्ग्रेस अथवा सोनिया गान्धीको लाइनमा छन्, सत्य हो कुरा? तपाईँले भनेअनुसार त त्यो देखियो नि। अब मलाई अब केपी शर्मा ओली सत्ताका लोभी हुन्। अब जे गर्दा अलिकति बढी सत्तामा बस्न पाइन्छ त्यो गर्न सक्छन् यिनले। त्यो भने अब त्यो भनेको अब हेर्दै जाउँ न। भन्नुको मतलब राज संस्था ल्याउन, राज संस्थाको अब उनले पब्लिकली बोलेका छन्। तर एउटा चाहिँ के छ भने यो जसले खसी पाल्छ खसी त्यसैले काट्छ। कोही साउनी सङ्क्रान्तिमा काट्ने भन्छ, कहिले माघे सङ्क्रान्तिमा काट्ने भन्छ। बागिनजी जस्तो राज संस्था ढल्नुको मुख्य कारण राजाका वरिपरि, दरबारका वरिपरिकै मान्छेको कारण राज संस्था ढल्यो भनेर भन्छन्। होइन, त्यो पनि एउटा कारक तत्त्व हो, महत्त्वपूर्ण कुरा हो होइन। तर विदेशी हो यो, पहिलो विदेशी, अनि तिनीहरूको पनि केही कारण छ। त्यसै गरी आन्तरिक कारण खराब नभइकन तपाईँ घरमा चोरी हुन्छ भने घरको कोही मान्छे नै त्यहाँ चाहिँ पत्ता लगाउने मान्छे कसैसित सम्पर्क छ। त्यसै गरी गणतन्त्र पनि गणतन्त्रवादीहरूकै कारण ढल्छ जस्तो। त्यो त ढलिसक्यो, यही भने त गणतन्त्रवादी केपी शर्मा ओली हुन्। यी भनौँ न, जनविश्वास गुमेको प्रणाली, यही प्रणाली हो नि। फेरि जोखिममा पर्ला कि भन्ने हो। मैले यही जान्न खोजेको थिएँ कि गणतन्त्रवादीहरू भनिएका शक्तिहरू बिचकै द्वन्द्वले गर्दा गइसक्यो त यो। केपी ओली गणतन्त्रवादीहरूभन्दा अलि पर हो, उनीहरू गणतन्त्रको रक्षा गर्ने, त्यसकारण नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र कोल्याप्स हुन्छ कि भनेर मैले तपाईँलाई सोधेँ। होइन, हुनसक्छ। यो चाहिँ कस्तो छ भने रत्नाकर डाकु पनि रामायण लेखेर वाल्मीकि भयो। अब केपी शर्मा ओली यिनी पनि बाह्रमुदेका समर्थक रत्नाकर डाकु नै हुन्। अब अहिले वाल्मीकि हुन खोज्दैछन् कि त्यो हेर्न बाँकी छ। खोज गरे भने इतिहासमा सङ्कटमा परेको देशलाई बचायो है यसले भन्ने केही नाम रहला केपी शर्मा ओली। अब भारतको अब के गर्छन् उनको निर्णय ठिक छ। तर अहिलेसम्म हेर्दा यो जुन देशद्रोही शक्ति कम्युनिस्ट हो नि, यो भाडाको सिपाही टट्टु हो। यो भाडा पाएपछि जे पनि गर्छन् कम्युनिस्टले, पैसा पाएपछि। त्यो कम्युनिस्टलाई चाहिँ 4-5 टुक्रा जुन गराइदिए केपी शर्मा ओलीले, त्यसको लागि नेपाली जनताले उनलाई धन्यवाद दिनैपर्छ। अब तपाईँले यस्तो भनिरहँदा गणतन्त्रको लागि नेपालमा, राजतन्त्रको लागि भारतमा लडाइँ छ दुई शक्तिको भनेर हामीले विश्लेषण गरिरहँदा बाबुराम भट्टराईलाई सधैँभरि भारतीय एजेन्टको रूपमा तपाईँहरूले चित्रित गर्नुभयो, व्याख्या गर्नुभयो। आज तिनै बाबुराम भट्टराईलाई भारतको सत्तारूढ दल बिजेपीका विदेश विभाग प्रमुख विजय चौथाईवाले भन्नेले के भने अहिले पनि बाबुराम भट्टराईसँग नेहरू डक्ट्रिन, नेहरूमा जेएनयूमा पढ्दाखेरि जे कुरा घोकाइयो, जे कुरा बुझाइयो त्यही डक्ट्रिनले काम गरिरहेछ। बाबुराम तिमीले त्यो छोड्नुपर्छ भनेर चेताउनु। यो के हो? अस्ति एउटा के भने उनले राजाको प्रशंसा गरे। प्रशंसा गरेपछि सायद यिनी ती चौथाईवाला, विजय चौथाईवाला अब यो चाहिँ अलिक बुद्धि फिरेका छ कि यसको भनेर आयो होला। आएपछि त फेरि त 12 बजे श्यामशरण र यिनको छ नि त्यो एसडी मुनिले बुद्धि भुटिसक्यो। त्यसको अर्थ के हो भने तिमीले जुन पहिलो लाइन यो 12 बुँदेवाला काङ्ग्रेसको लाइन चेन्ज गर भन्ने लाइनमा त्यो चौथाईले भेटो, ऊ बजेट चेन्ज गर्न सकेन श्यामशरण र एसडी मुनिको कारणले। अब त्यहीँ हेर्नुहोस् न, यिनीहरू कति अस्थिर राजनीतिज्ञ हुन्। यी त प्यादा हुन्, प्यादा चेसको गोटी, प्यादा आफै सर्दैन, चेसको गोटी अरूले सारिदिनुपर्छ। जसले चेस खेल्दैछ खेलाडी अरू नै छन्। सायद नि श्यामशरण, ऊ चाहिँ तपाईँको एसडी मुनि त्यसको प्रभावमा परे होलान्। कहिले यता खोज्छन्, कहिले उता जान्छन्। त्यो ढुलमुले चलित्र हो। र तपाईँको र भारतलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यो देशलाई अस्थिर बनाएर, कथम कदाचित यो देश अफगानिस्तान भयो, यो देश अस्थिर बनाएर यहाँ चाहिँ अमेरिकाको सेना आयो, पश्चिमा सेना आयो भने पहिलो नोक्सान त नेपाललाई हुन्छ, दोस्रो नोक्सान चीन र भारतलाई नै हुन्छ। ल ठिक छ। त्यसैले म एउटा धेरै पहिलो राष्ट्रपति रामवरण ती उनका मुद्दा मामिला म गर्थेँ, म उनको वकिल हुँ।
ऊ राष्ट्रपति भएपछि चीन जाने बेलामा पहिलोचोटिको चीन भ्रमण मलाई बोलाए, छलफल गरौँ भने। अनि उनले लामो कुराकानी गर्दा म चीन जाँदैछु, के मागौँ म भने। अनि मैले के भने, अनि उनलाई उद्योग माग्ने, सडक माग्ने, मगन्ते त हो हामी, रेल माग्ला, केही माग्ला, केही भन्ला भन्ने अनुमान। मैले एउटै कुरो भने, चीन र भारत दुइटैलाई तपाईँ के भन्नुहोस् भने, नेपालको इस्युमा चीन र भारत झगडा गरिराखेका छौ, यो तिमीहरू दुईटाका झगडाले यहाँ पश्चिममा आउँछ, पश्चिममा आयो भने तिमी दुइटैलाई ठेगान लाउँछ है। नेपालको विषयमा तिमीहरू कुरो मिलाऊ, झगडा नगर भनेर भन। त्यो भनेर यो कुरामा उनीहरू सहमत भए भने यो देशका लागि धेरै ठुलो उन्नति हुन्छ। मैले भने उनै जानुन्। त्यसपछि भेट भएन। ती राष्ट्रपति नेपाल भ्रमणमा आए, 2-3 महिनापछि नेपालबाट अन्मिन बिदा भयो। ल ठिक छ। अब भन्नुहोस्, संयुक्त राष्ट्रसङ्घ प्रवेश गरेर फिर्ता भएको देश नेपाल मात्रै हो। यो सुखद कुरा हो। सुखद त चाहिँ चीन र भारतका कारणले। अहिले पनि म के भन्दैछु भने, यो मोदीले किन यसो गर्दैछ, यो के भयो भने चीनले भारतलाई प्रेसर गर्दैछ। यी तिम्रीले जगाएका भूत हुन्, तिम्रो देशले, सोनिया गान्धीले जगाएका भूत हुन्। भूत जसले जगाउँछ त्यसले मात्रै बैठाउन जान्दछ। यो भूतले मलाई दुःख दिए, यो भूतले तिमीलाई पनि दुःख दिन्छ, यो तिमीले भूत ठेगान लाऊ, मैले ठेगान लाउनु पर्यो भने फेरि ठिक हुँदैन है भनेर चीनको दबाबमा यो काम हुँदैछ। र धेरै मध्ये के देखिरहेको छु भने, नेपालको इस्युमा चीन र भारत मिलेका छन्। 12 बुँदे दिल्ली सम्झौता चाँडोभन्दा चाँडो समाप्त हुँदैछ। त्यसो भए 13 वर्ष पुग्दैको यो गणतन्त्र 14 टेक्न पाउँछ कि पाउँदैन? मलाई त धेरै दिन गणतन्त्रको आयु बाँकी छ जस्तो लाग्दैन। भनेपछि श्रीपाद महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव कहिले नारायण हिटी होइन, त्यसका लागि पहिलो त यो त अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण हो। बिरामीलाई डाक्टरले औषधि दिन सक्छ, तर त्यो औषधि खाने काम त बिरामीले नै गर्नुपर्छ। ल ठिक छ, यो बुझियो है मेरो भनाइ। यो बुझियो। अब डाक्टरले चाहिँ तपाईँको औषधि खा भन्छ, बिरामी चाहिँ बेलुका गएर रक्सी खान्छ भने त्यो बिरामी मर्छ। यो देश जोगाउने, सडकमा ल्याउने जिम्मा चाहिँ नेपाली जनताको हो। औषधि खाइदिनु पर्यो। अहिले औषधि खाइदिन्थे, कोरोनाको औषधि ठुलो आयो, मान्छे नै मर्ला। तर यो अलिकति नियन्त्रण भइसकेपछि पहिले आइसकेको थियो सडकमा। यति ठुलो अहिले हामी नेपालका लागि नेपाली पार्टी खोलिसकेपछि यस्ता तपाईँ कल्पनै नगरे मान्छेले चिन्ता व्यक्त गरेर हामी तपाईँसित छौँ, देश तपाईँले मात्रै जोगाउन सक्नुहुन्छ, यी त जम्मै ल्यान्डुदोरी एउटा छन्, देशभरि हामी घुमौँ। ल ठिक छ। अब म अन्तिम भनेर हामीहरूलाई यस्तो तपाईँको। र अझ मलाई केही मान्छेले के भन्छन् भने, उहाँहरूले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदा हामी कसरी यो पार्टीमा लाग्ने, कसरी सदस्यता लिने, यो पार्टी अटोमेटिक पार्टी हो। हामी पैसा कमाउन आएका होइनौँ। अरू पार्टीको चाहिँ नेता पद पनि बेच्छ, सभापति बिन्छ, संसद सदस्य पनि बेच्छ, प्रतिस्पर्धा गर्छ, पैसा लिन्छ, यहाँबाट नेता जाने फुलमान लाउँछन्। हाम्रो होइन। स्वस्फूर्त रूपमा तपाईँ हरेक जिल्लामा नेपालका लागि नेपाली हाम्रो एजेन्डाको समिति बनाउनुहोस्। चुनाव अगाडि यो व्यवस्था गयो गएन भने हामी चुनावमा 2/3बाट यो विदा गर्छौँ। उम्मेदवार हाम्रा कस्ता तपाईँ आफै तय गर्नुहोस्, आफै सङ्गठन गर्नुहोस्। कानुनी प्रक्रियाका लागि हाम्रो यो पार्टीको उम्मेदवार हो भने हामी चिठी दिन्छौँ। तर सङ्गठन गर्ने, आन्दोलन गर्ने, चुनाव उठ्ने, पैसा जुटाउने जम्मै काम जनताले स्वस्फूर्त आफै गर्नुपर्छ। यो तपाईँहरूको पार्टीको एजेन्डा हो। एजेन्डा हामीहरूले अरू पार्टीको जस्तो चाहिँ जम्मै लगानी उद्योग खोले जस्तो लगानी नेताले गर्ने, अनि त्यसको नाफा आएको त्यही नेताले खाने। जिल्लामा जाँदा हुर्र मोटरसाइकल ल्याएर स्वागत गर्न आउनु नि परेन। हामी त यो उनीहरूले आफैले चुनाव जितेर हाम्रो एजेन्डामा यहाँ आइदियो। ल ठिक छ। त्यो स्वस्फूर्त रूपको हामी काम गर्दैछौँ। अब म अन्तिममा छु। जस्तो यति गणतन्त्रको आयु नै अब 1 वर्ष जान्छ कि जाँदैन भन्ने कुरामा हामीले विश्लेषण गऱ्यौँ।
यो गणतन्त्रको व्यवस्थामा प्रधानमन्त्री भएपछि केपी शर्मा ओली 3 वर्ष प्रधानमन्त्रीत्व कालमा नेपाललाई झन्डै डबल ऋणमा पारेछन्। 8 खर्ब ऋण भएको 15 खर्बभन्दा बढी ऋण पार्ने त भाइ, नेपालीले यो त कस्तो बोक्ने भने, अवस्था आयो। एउटा- यो प्रत्येक नेपालीको शिरमा 52,000 औला टेन्टेटिभ ऋण हेर्नुहोस्, रहेछ। कस्तो लोकतन्त्र आछ। अब यो के पायौँ त अब हामीले म गणतन्त्रमा? सुन्नुहोस्, ऋण पायौँ? यही हो हामीले मैले पाउनु? नेपाली जनतालाई प्रश्न गरेको। म पनि झुक्किएछु। 46 साल 45-46 सालमा खुला मञ्चमा यी नेता भाषण गर्थे। म भर्खर वकालत गर्न थालेको थिएँ। म पनि सिङ्गापुर बनाइदिन्छु। म पनि तपाईँको 45 सालमा चन्द्रशेखरले आएर गणेश मानका घरमा भाषण गर्दा म पनि त्यहाँ छु। के नगर्लान् भने जब गणेश मानका घरमा चन्द्रशेखर र सुरजेन सिंह बन्नाला आएपछि मैले त्यही दिनबाट यी भारतीय एजेन्ट रहेछन्, यो देश डुबाउने भए। त्यतिखेर हाम्रा वकिलले अदालत बहिष्कार गरेका थियो। म त्यो थाहा पाएपछि त्यस दिन आएर म बहस गरेँ। पछि धेरै यो तपाईँको हाम्रो आन्दोलनको बेलामा यो बहस गर्न जाने भनेर मलाई बहिष्कार पनि गरे। त्यो मैले भोगेँ, त्यो पीडा मैले भोगेँ। राजावादी भनेर? राजावादी होइन, आन्दोलनको विरुद्धमा गयो बहस गर्न। त्यो राजावादी त हो नि। राजावादी भनेर। त्यसैले म के देख्दैछु भने यी चाहिँ तपाईँको चाहिँ अब भन्नुहोस् न, यो अब के भन्ने यिनीहरूलाई? ऋण हेर्नुहोस् त, घाँटी घाँटी भइसक्यो। अब भाषण गर्दा के भन्थे भने 7,000 ऋण थियो। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने पञ्चायतले 7,000 ऋण लगायो, हामी छानबिन गर्छौँ भन्थे। राम्रै होला, खाएको होला पञ्चायतले, राजाले पनि खाए होलान्, हामी ताली बजाउँथ्यौँ। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 37,000 थियो, अहिले 52,000। अहिले 52,000। यी नेता जनताले खोज्नुहोस् अब कहाँ पायो? पञ्चायतले 7,000 लिँदा कति राजमार्ग बने, कति बिजुलीका आयोजना बने, कतिवटा उद्योग कारखाना बेचे भए। अहिले 52,000 ऋणले के भनौँ? माने गणतन्त्र असफल भयो। अब पुरै असफल देशै सिद्ध्याउँछ। र एउटा देश सिद्ध्याउनका लागि कस्तो हुन्छ भने, जस्तो भन्नु न, यो रुख छ, यो रुख निकाल्न, यसलाई झेराउनलाई यसको खन्नुपर्छ, यसका जरा निकाल्नुपर्छ, जरा काट्नुपर्छ। यो जरा देश सिद्ध्याउनलाई धर्मको जरा काटे, राजतन्त्रको जरा काटे, अर्थतन्त्रको जरा काटे, अनि धर्म संस्कृतिको जरा काटे। एकता थियो सानो देश, त्यसलाई झगडा लाएर एकदम टुक्रा टुक्रा बनाए। अब अहिले देश सिद्ध्याउनलाई त्यसले बोक्नुपर्छ ऋण। त्यसैले हामीहरूले भन्यौँ पञ्चायत कालदेखि अहिलेसम्म नेपालका लागि नेपालीले सरकार गठन गरेको पहिलो दिन पञ्चायत नेता र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन हुन्छ। 1 वर्षको बजेट मात्रै म प्रचण्डको हातबाट निकाल्छु। ल प्रचण्डको काठमाडौँमा यी मुक्ति टावर, मलाई हरेक मुक्ति टावर थाहा छ प्रचण्डको। यी ब्याङ्क लुटिया पैसा, भारतले दिएका पैसा, क्रिस्चियनले दिएका पैसा कहाँ लगानी भयो मलाई थाहा छ। अजय सुमारिका नामको सम्पत्ति कसको त्यो पनि हामीहरूलाई थाहा छ। यी चाहिँ लाजिमपाटको घर कसको त्यो पनि मलाई थाहा छ। यी चाहिँ तपाईँको यो चाहिँ खुमलटारमा बसेका ती अधिकारी कसका पैसाले चल्दैछन् त्यो पनि मलाई थाहा छ। एकताल सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार। हामी दुई लाइन सङ्घर्षमा छौँ। पहिलो यो आन्दोलनबाट बिदा गर्छौँ। आन्दोलनबाट बिदा गर्ने यही कोरोना छ, परिस्थिति मिलेन, जनता अल्मलिए भने एकजना मान्छे मैले भेटेँ। हाम्रो परिवारमा 168 जना छौँ। जम्मै परिवारको मान्छे राजा चाहिन्छ भन्छ, तर राजा चाहिन्छ भनेर रत्न पार्कमा चाहिँ आउनु न। राजा ल्याउँछु भन्ने कोही मान्छे पार्टी बनेर आयो, कमल थापा बाहेकको मान्छे भने त्यो पार्टीलाई हामी भोट हालिदिन्छौँ भन्ने मान्छे पनि मैले भेटेँ। एकछिनलाई मानौँ हिजो कम्युनिस्टलाई 2/3 दिने नेपाली जनता विकासका लागि, समृद्धिका लागि, अब यो देश जोगाउनका लागि, यो प्रणाली फेर्नका लागि, नेपालमा हिन्दू धर्म ल्याउनका लागि, सङ्घीयता खारिज गर्नका लागि हामीहरूलाई नेपाली जनताले 2/3 दिनुपर्छ। 2/3 भन्दा बढी। 7 दिनमा यो असफल संसदीय व्यवस्था खारिज गर्छौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा लान्छौँ, पञ्चायत कालदेखि अहिलेसम्मको सम्पत्ति जम्मैको छानबिन गरेर 12-13 वर्षको बजेट निकाल्छौँ। यो पैसा गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगार, मलाई थाहा छ खान नपाएर मान्छे बसेको छ। अब पाल्किन्छ। नेपालमा गरिबी पनि उन्मूलन हुन्छ। हामी र हाम्रो पार्टीमा एउटा
व्यवसायिक राजनीतिले आउनु होला है। राजनीतिलाई व्यवसाय बनाउन आउने होइन। होइन आउने होइन। जुनसुकै व्यवसायमा अब्बल हुनुहुन्छ तपाईँ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, हिजो कर्मचारी हुनुभयो, आफ्नो बन्दोबस्त गरिसक्नु भएको छ, यहाँ पैसा कमाउन आउने होइन। युवा त नआउने भयो त, त्यसो भयो भने युवाको लागि त देशका लागि आकर्षण के युवा काङ्ग्रेस र कम्युनिस्टमा भ्रष्टाचार गर्न गएका युवा देशका लागि आएका होइनन्। तिनीहरूलाई रोजगार दिने। यी अहिले 42वटा उद्योग बेचेका छ नि, जम्मै उद्योग बेचेकालाई जम्मै लगाएर थुन्नेर उद्योग चलाउने। हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष बनाएर संसारका बुद्ध र हिन्दू धर्मावलम्बीलाई 1% ल्यायो भने 80 लाख मान्छेलाई यहीँ रोजगार हुन्छ। अर्को अहिलेसम्म बाँडेका 19 साल पुस 1 गतेलाई कटपियर मानेर त्योभन्दा पछाडि लिएका नागरिकता एक छानबिन गर्ने। त्यो नागरिकता रद्द नगर्ने हो भने यो देश फिजी हुन्छ। अब म अन्तिममा अब यो काम अहिले इतिहासको सबभन्दा कठिन घडीमा उभिएको हुनाले नेपाली जनताले यो देश बचाउन भूमिका खेल्नुहोस्। हामी पैसा कमाउन आएका होइन, हामी टेस्टेड मान्छे हौँ, यो देशको हित गरेका मान्छे हौँ, लडिराखेका मान्छे हौँ देशको विरुद्ध, देशको विपक्षीमा गरेका निर्णयमा। त्यसैले कसैलाई त पत्याइदिनुहोस्, अब म नभए देश रहँदैन। अन्तिममा छु बाल्किनजी, यति भनिरहँदा सर्वोच्चमा मुद्दा छ, तपाईँ कानुन व्यवसाय नै भावनाले म यो कुरा सोध्नै मन लाग्यो। सर्वोच्चमा अधिवक्ताहरू र न्यायाधीशको बिचमा अथवा महान्यायाधिवक्ता र अधिवक्ताहरूको बिचमा हिजो जुहारी नै चल्यो। एकजना न्यायाधीश बमकुमार श्रेष्ठको बारेमा आपत्ति जनाए गोविन्द बन्दीले, त्यसपछि गोविन्द बन्दीको बारेमा आपत्ति जनाए महान्यायाधिवक्ताले। यो के एउटा कस्तो रहेछ भने अब यो हाम्रा 63 सालका लोकतन्त्र ल्याउने केही वकिल साहबहरू हुनुहुन्छ। उहाँलाई चाहिँ के छ भने न्यायाधीश नियुक्ति हामीहरूले गरे भने हुन्छ, न्यायाधीशले फैसला हामीहरूले भने भने भन्नुपर्छ, कुन न्यायाधीश राख्ने त्यो पनि हामी तय गर्छौँ, हामी त गणतन्त्र ल्याउने, त्यो भ्रम छ। उहाँले जे गरेपछि पनि हुन्छ। सम्मु थापाका एउटा कान्तिपुर टेलिभिजनमा इन्टरभ्यू छ, जम्मै वकिल घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन्, सर्वोच्चमा मुद्दा छ। उनलाई लोकतन्त्र किन चाहिएको छ? घुस खानका लागि, घुस खुवाउनका लागि। अब उहाँहरूलाई एउटा भ्रम के छ भने जम्मै उहाँहरूले नियुक्ति गरेका कम्युनिस्टका न्यायाधीश मात्रै ल्याइदियो। अब त रमाइलो, यिनै वकिललाई न्यायाधीश छान्ने पनि देऊ न, फैसला पनि यिनीहरूलाई गर्न देऊ न। यस्तो पनि स्वतन्त्र न्यायपालिका, यिनीहरू नै भन्ने स्वतन्त्र न्यायपालिका, यिनीहरूले नै सिफारिस गरेर तपाईँको इन्टरभ्यू दिएर पास गरेर आएका न्यायाधीश होइन यी जम्मै न्यायाधीश। अनि त्यसको अर्थ के हो भने यी कानुनी शासन मान्दैनन्, यी जबरजस्तीको शासन गर्छन्। हिजो फैसला गर्दा पनि हिजो जुलुस लाएर जनदबावबाट फैसला गऱ्यौँ भन्ने यो जनदबाव हो। अब चाहिँ हाम्रो सम्मु थापाको तया छ, यो चाहिँ के अरे सापकोटा, अग्नि सापकोटालाई यो संसद पुनर्बहालीको मुद्दामा विपक्षी राखेको छ। विपक्षी छन्, विपक्षीलाई गएर सल्लाह दिनु यो राजनीति, यो वकिलको नैतिकता हो। वास्तवमा यिनीहरूको लाइसेन्स खारिज हुनुपर्छ। तर महान्यायाधिवक्ताले लाइसेन्स खारिज गर्न सर्वोच्च अदालतका न्यायाधीशलाई भन्ने होइन, बार काउन्सिलको अध्यक्ष महान्यायाधिवक्ता हुनुहुन्छ, अनुशासन समितिको पनि उनी हुनुहुन्छ। हिम्मत छ भने गरिदिनुहोस्। त्यो तपाईँको बार काउन्सिलको मिटिङ राखेर यी पेसागत आचरणभन्दा बाहिरका मान्छेलाई आफैले रिट लेख्दा विपक्षी बनाउने, अनि त्यसैलाई गएर चाहिँ के हो भने सल्लाह दिने। यो पनि के हो भने यो वकालतको नैतिक चरित्रभन्दा बाहिरको कुरो हो। अब त्यो चाहिँ 12 मुदेका समर्थक र सिक्किम बनाउनेलाई नेपालमा कानुन लाग्दैन, किनभने सबभन्दा धेरै मान्छे मार्ने यो देशमा सबभन्दा ठुलो महान मान्छे छ, तिनीहरू त्यो मान्छेका समर्थक हुन्, उनीहरूलाई त कानुनै लागेन नि। 4 पूर्व प्रधान न्यायाधीशले फेरि विज्ञप्ति निकाले। यो चाहिँ यहाँ पनि के देख्यो भने धरापमा पर्यो भनेर, यो चाहिँ के देखेँ भने पश्चिमा 12 मुदे गर्ने श्याम शरण यिनीहरूको चाहिँ यो संविधान धरापमा पर्यो भने सिक्किम हुन पाइँदैन र 4 पूर्व न्यायाधीशलाई पनि यो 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 अराजक अवस्थामा अकुत सम्पत्ति कमाएका छन्। हामीहरूले बोलिदिइरहेका छौँ पञ्चायतकालदेखि उच्च ओदाका छानबिन गर्छौँ भनेर, यो व्यवस्था गयो भने उनीहरू पनि थुर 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 छन्, सम्पत्ति जफत होला भनेर।
अब आफ्नो उहाँहरूको पनि आफ्नो संरक्षण गर्नु स्वाभाविकै हो। तर उहाँहरूलाई म भन्न चाहन्छु सिक्किम बनाउने संविधानको तपाईँले किन संरक्षण गर्नुभयो? बारम्बार तपाईँहरूले 47 सालको यिनै 3 जना मध्ये 2 जना मान्छे 47 सालको संविधानका ड्राफ्टम्यान पनि हुन्। कटपियर 19 राखेको थियो। बारम्बार यस्तो सानो देशमा कटपियर परिवर्तन गरेर नागरिकता जन्मको आधारमा बाँड्नुहुन्छ है हुँदैन। संसदमा विचाराधीन ऐनलाई छलेर जनताले पास गर्न नसकेको ऐन त्यो पनि अस्थायी प्रकृतिको ऐन स्थायी प्रकृतिको नागरिकता दिन मिल्छ है मिल्दैन? यो देश सिक्किम हुन्छ है हुँदैन त्यसमा चाहिँ तिम्रो चिन्ता किन भएन? संविधान अनि बनाए यी राजनीतिज्ञ त्यसैले सायद यो हाम्रो कानुन बनाउने संविधान बनाउनेले 65 वर्ष पुगेपछि मान्छेले दिमागले काम गर्दैन। अब यसलाई सरकारमा जागिरमा राख्नु हुँदैन भनेर पेन्सन दिएर घर बसालेको। अब ती सठिएका मान्छेले भनेको कुरा नेपाली जनताले कसरी लिने त्यो आफ्नो नेपाली जनताले नै विचार गर्ने। यिनीहरूको त ड्युटी 2 ठाउँ विदेश घुमाइदियो भने पनि यी दङ्ग पर्छन्। र यी के हो भने बिकेका मान्छे हो। तपाईँ निदाका मान्छेलाई उठाउन सक्नुहुन्छ? अभिनय गरेकालाई निदा र बहाना गरेर सुतेका मान्छेलाई उठाउन सक्नुहुन्न। नेपालको इतिहासमा एकजना यिनै मान्छेका मध्ये एकजना एउटा सानो पार्टीमा हामी खुब त्यतिखेर मलाई खुब खेदेका थिए। एकजना मान्छेले सोधे तीमध्येका एकजना छन् यहाँ 4 जना मध्ये क्या 4 जना मध्ये नेउपानेजी तपाईँलाई रिस उठ्दैन? म खेदिएको मान्छे हो। मैले भने रिस उठ्दैन मलाई तर हिसाब किताब चाहिँ एक हुन्छ त्यो भने अरे हाम्रो कार्यक्रम मार्फत सायद हेर्नुहुन्छ होला उहाँले। हेर्नु भने उहाँको लागि धन्यवाद। केही भन्नु छैन नेपाली जनतालाई। अब नेपाली जनतालाई अब के मात्रै भन्छु भने अरू कुनै देश बचाउने उपाय छैन। तराईका जनताले यो जुन नागरिकता अध्यादेश र महन्त र राजेन्द्र महतोको विरुद्धमा जुन आन्दोलन गरे, जुन जनता अहिले सचेत भए जो हामीसित सम्पर्क गरिरहेका छन्, अब अलिकति देश बाँच्छ कि भन्ने आश पलाएको छ। अर्को साल यसै गरी गणतन्त्रको दिवसको दिन तपाईँ र म कुरा गर्न पाउँछौँ कि पाउँदैनौँ तपाईँको भनाइअनुसार प्रतीक्षा गरौँ। समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। अब गणतन्त्र रहे फेरि गरौँला, गणतन्त्र रहेन भने अर्को व्यवस्थामा फेरि गरौँ। हस् हस्।